गुड मर्निङ मर्निङ आज चाहिँ अब हाम्रो चाहिँ आज चाहिँ 13 अप्रिल 2025 नेपाली न्यु इयर्स इभ 2082 साल। अनि हामी चाहिँ बिहान 4 बजे रेडी भएर अब मर्दी हिमाल भ्यू पोइन्टतिर लाग्दैछौँ। ऊ डाँडातिर हेर्नुभयो भने झिलिमिली बत्ती बलेको देख्नुहुन्छ। अहिले हामी हिँडेको अबाउट 5 मिनट्स भयो। मान्छेको भनाइअनुसार यहाँ 2 घन्टा ओरलेस 2 आवर्स लाग्ने भन्ने बुझिएको छ। भ्यू पोइन्ट हजुर हुन्छ, तर रामसार अगाडि अगाडि हिँड्ने हुनुहुन्छ। मेरो विचारमा हाम्रो डिस्टेन्स हेर्दाखेरि मेरो विचारमा 1 आवर 15 मिनटमा पुगिन्छ कि भन्ने मेरो एस्टिमेट हो। अहिले चाहिँ हामी हिँडेको कति भयो, या एक्ज्याक्टली 19 मिनट्स भएछ हिँडेको। स्टिल वेदर लुक्स फाइन। वैशाख पूर्णिमा होला नि, बुद्ध वैशाख पूर्णिमा आज होइन, आज कि भोलि फुल मुन। आई डोन्ट नो, मेबी टुडे। आज अब लास्ट डे अफ फाइट। हजुर मिरमिरे भइरहेछ। मिरमिरे मर्निङमा कहिले हाम्रो जमानाको एउटा गीत याद आयो मलाई। रोप बुझ्नुभयो नि, हाम्रो जमानाको एउटा गीत याद आयो। पहिले जुन हाम्रो पालाको पहिलेको एउटा गीत गाउँछौँ है, सुन्नुहोस् है त। मिरमिरेमा तिमीलाई हेर्न मन लाग्छ, तिमी आउने बाटो कुर्दै, तिमी आउने बाटो कुर्दै कुर्न मन लाग्छ, यो मनले रोजेको छ मायालु साथी रोजिदिनु भन्ने गीत गर्दा याद आयो। मान्छेहरू टर्च लाइट बालेर आइरहेछ तल। या रामसार, हाउ यु डुइङ? Fine, thank you. Sorry, sir. रोप ठिकै छ? साफ ठिकै छ। सास अलिअलि फुल्ली थियो, मान्छेहरू ठिक भएको छ। कन्टिन्यू आउँदै गरेको अवस्था हो। नट भेरी फार। आई थिङ्क Speed चाहिँ नि पक्का स्लो। अबको मेबी 10 मिनट्समा चाहिँ माथि पुग्छु कि भन्ने आशा छ मलाई। यता माछा पुग्छ मर्दी हिमाल वेटिङ फर अस। अलि फोक्सो फुलेको अवस्था हो। Okay, the moon is about to set and the sun is about to rise. You have to keep it up. मान्छे हेर्नुहोस्, मान्छे आउने लगातार भइरहेछ। You have to keep it up. अब maybe 5 to 10 minutes भनेपछि चिया पाकिरहेछ त्यहाँ। हाम्रो भाइले चिया पकाइरहेको छ डेफिनेटली, हट ब्रो।
Alltså, från det. भिडियो चाहिँ जाँदै होइन मैले त खाइसकेँ आइकन 2 चोटि भइसक्यो अहिले चाहिँ हामी the top of the Mardi Viewpoint. यहाँ photograph हुँदैछ. Ramsap taking the photo and representing action. अलिकति The mountain is coming. अलिकति यस्तो ठिक छ. जम्प गरौँ सर राम्रो दिन आँटेको छ. Robin, how are you feeling? Very well, thank Yeah. you. The weather is Having perfect, a good right? time, yes. Weather is perfect. We're so lucky to have this weather. Yeah. This is Mardi Himal and the Masa Putre. तपाईँको लु तपाईलाई नाइस टु मिट यु. हाम्रो Thank you, sir. छोटो मिठो एउटा ट्र्याकको जोडीमा हामीसँग ट्याग अलङ हुनुभयो. आई थिङ्क यसमा सामाजिक सञ्जालमा जुटे हौ. फ्यान्टास्टिक. बढी हाम्रो चाहिँ राम सरसँग कुरा होला जस्तो लाग्यो चाहिँ हेर्दाखेरि. उहाँ अलिक खरै हो मान्छे. उहाँ निकै निकै सोसियल निकै सामाजिक हुनुहुन्छ. लु बहिनी धन्यवाद हाम्रो साथ दिनुभयो. रमाइलो हो. हस् नमस्कार हजुर तपाईँहरूलाई. हजुर हुन्छ. जहाँ रहे पनि जे रहे पनि खुसी रहनु होला सुखी रहनु होला. विश अल द बेस्ट तपाईँहरूलाई. फेरि भेटिहालिन्छ. Finally, हाम्रो track come to an end. Ramsap, thank you for coming and joining हाम्रो small track मा. Bobin bhai, Roop, I think we started 3 days ago. 2 nights, 3 days. I think we captured all the very good memories. Taken a lot of photos, Too many photos. Too many photos, a lot of photos. I think it was really good. All the way from QGE, from Soncleve and from DSU. I think that was really one of the एउटा memorable sun capture गरियो. I was novice to start with. Yeah. I'm a professional photographer now. Yeah, he has been Yeah. Thank you so much for being part of this team. I think we really enjoyed. Definitely, without saying few words before we leave, it will be unfair, right? So, Gansar, thank you so much for organizing such a wonderful trip. Okay, I'm sure everybody agrees with this. Yeah, it was really truly honor to be part of it. I thoroughly enjoyed every moment. There are a few things I must highlight before I leave. 3 things stood out for me. The first one was what an imagination that you had and you planned all the way from UK bringing here. Second one,
I don't know how you motivate every individual, regardless either novice or expert here. So you kind of motivated all the way through from day one to here. More to see, but very last thing is you brought the team together. So when you plan next one, guess what? You know who to choose. Thank you so much. ज्ञान साहब टिम साहब गुरुजी धेरै धेरै धन्यवाद मलाई एकदमै खुसी लाग्यो यहाँ आएर तपाईँहरूसँग मार्डी ट्र्याक आउनु पाउँदा अनि माउन्टेन इज एज द टी सर्ट सेज हामीलाई चाहिँ एकदमै मिनिङफुल छ अन द वेमा पिट अफ इमोसनल भयो कति बेलामा इट वाज लट अफ के भन्छ मेजमराइजिङ इभेन्ट्स अनि तपाईँहरूसँग एकदम गुड थट भएकोमा एकदमै खुसी लाग्यो साहब अगेन थ्याङ्क यू भेरी मच साहबहरू अनि गुरुजीलाई पनि धन्यवाद थ्याङ्क यू साहब हाम्रो यो जुन कल्पना भएको थियो तपाईँ र मेरो मात्र भएको सुरुमा ठ्याक्क हामी सँगै छुट्टीमा जाने अनि यस्तो गर्ने तर तपाईँले फेरि फ्युचरमा फेरि टिमहरू बढ्दै गए अनि हाम्रो राम साहब जोइन हुनुभयो भविन साहब जोइन हुनुभयो अनि यो चाहिँ मेरो लागि चाहिँ एकदम किनभने यो मेरो फर्स्ट हो अनि मेरो लागि चाहिँ एकदम मेमोरेबल प्लस थ्रु आउट म त विकेस लिङ नै थिएँ थ्रु आउट द जर्नी है साहबले कसरी मोटिभेट गर्नुभयो प्लस फोटोग्राफी भिडियोग्राफी कसरी गर्ने हो मैले धेरै कुराहरू सिकेछु आइ एम सो थ्याङ्कफुल साहब अब फ्युचरमा पनि अब यस्तो इभेन्टहरू भयो भने हामीलाई सम्झिनु होला थ्याङ्क यू सो